आजको भिडियोमा हामी अकाउन्टिङ फर लेबर भन्ने च्याप्टरबाट यो 2 मार्क्सको एक्जाममा सोध्छ। क्लास 12 को बोर्ड एक्जाममा 2 मार्क्सको सोध्छ। त्यसबाट मैले दुईटा क्वेशन लिएर आएको छु, एउटा पीस रेट सिस्टम र अर्को टाइम रेट सिस्टमको। ल क्वेशन हेरौँ। पहिला म यो क्वेशनलाई सल्भ गरेर देखाउँदै छु। ल हेर्नुस्, द फलोइङ पर्टिकुलर्स आर गिवन भन्यो। वेजेस रेट ₹20 पर आवर भनेको 1 घण्टा काम गऱ्यो भने कति रुपैयाँ पैसा पाउँछ? 20 रुपैयाँ पैसा एउटा लेबरले अर्न गर्छ, पाउँछ। अर्को स्ट्यान्डर्ड टाइम भनेको एउटा युनिट प्रोडक्सन गर्नलाई, एउटा युनिट बनाउनलाई लाग्ने टाइम भनेको 15 मिनट पर युनिट। एक युनिटको लागि 15 मिनट लाग्छ। त्यसपछि आउटपुट पर मन्थ, एक मन्थमा 6000 युनिट चाहिँ एउटा लेबरले प्रोडक्सन गरेछ। अब उसको के गर्नु पर्यो? टोटल अर्निङ अन्डर पीस रेट सिस्टम। उसले पीस रेटको बेसमा हामीले उसको टोटल अर्निङ निकाल्नु पर्यो। नाउ सोलुसनतिर जाउँ हामी। सोलुसन total wages under piece rate system is equal to total production unit into rate per unit। यो यसको स्ट्यान्डर्ड फर्मुला। टोटल प्रोडक्सन युनिट, उसले कति युनिट प्रोडक्सन गरेको छ र त्यो एक युनिट प्रोडक्सन गर्दा उसले कति पैसा पाउँछ, त्यसलाई मल्टिप्लाई गरेर के आउँछ? हाम्रो टोटल वेजेस आउँछ। अब प्रोडक्सन युनिट त हामीलाई दिएको छ, कति छ हेर्नुहोस् त, 6000 युनिट। उसले एक महिनामा 6000 युनिट प्रोड्युस गर्यो इन्टु रेट पर युनिट। हामीलाई चाहिने रेट पर युनिट, एउटा युनिटको रेट, एउटा युनिट बनाउँदा उसले कति पैसा पाउँछ भनेर चाहिने। तर क्वेशनले हामीलाई के दिएको छ? पर आवरमा दिएको छ। 1 घण्टाको कति रुपैयाँ? 20 रुपैयाँ भनेर दिएको छ। 1 घण्टाको 20 रुपैयाँ दिएको छ भनेपछि अब यो 20 रुपैयाँ भनेको कति युनिटको हो त्यो निकाल्नु पर्यो हामीले। 20 रुपैयाँ भनेको कति युनिटको? ल हेर्नुहोस् त, 15 मिनटमा एउटा युनिट बनाउँछ। 15 मिनटमा एउटा युनिट बनाउँछ भनेपछि 1 घण्टामा जम्मा 60 मिनट हुन्छ। 1 घण्टामा कति हुन्छ? 60 मिनट हुन्छ। 15 मिनटमा एउटा युनिट बनाउँछ भनेदेखि एक युनिट बनाउनलाई भनेको उसलाई 4 युनिट, 15 चौको 60, 15 इन्टु 4 गर्दाखेरि 60 मिनटमा उसले 4 युनिट प्रोडक्सन गर्छ भनेपछि उसको यहाँ हेरौँ, रेट पर युनिट इज इक्वल टु रेट पर आवर डिभाइड बाई रेट पर आवर डिभाइड बाई त्यसपछि स्ट्यान्डर्ड टाइम। स्ट्यान्डर्ड टाइम भन्दा पनि यसमा रेट पर आवर डिभाइड बाई मिनट्स इन आवर होइन, प्रोडक्सन इन आवर गरौँ न, डिभाइड बाई प्रोडक्सन युनिट इन आवर। प्रोडक्सन इन आवर 1 घण्टामा कति प्रोड्युस गर्छ? ल रेट पर आवर भनेको दिएको छ हामीलाई 20। 1 घण्टामा 1 घण्टा काम गऱ्यो भने उसले 20 रुपिस कमाउँछ। अब प्रोडक्सन इन आवर 1 घण्टामा कति युनिट प्रोडक्सन गर्छ त भन्दाखेरि एउटा बनाउनलाई 15 मिनट लाग्छ भनेपछि 4 युनिट डिभाइड बाई 4 इज इक्वल टु 20 भनेपछि 5। यहाँ रेट पर युनिट आयो। रेट पर युनिट इज इक्वल टु 6000 इन्टु 5 भनेपछि 56 30,000, 6000 इन्टु 5 30,000 रुपिस, 30,000 उसको के भयो? टोटल वेजेस भयो, उसले कमाएको वेजेस। यो रेट पर युनिटमा ध्यान दिनु। ल रेट पर युनिट कसरी निकाल्ने? रेट पर आवर, यो पर आवरको 20 रुपैयाँ कमाउँछ। 1 घण्टा काम गऱ्यो भने 20 रुपैयाँ। तर हामीलाई आवरको रेट चाहिएन, रेट पर युनिट चाहियो हामीलाई। रेट पर युनिट निकाल्दा रेट पर आवर डिभाइड बाई प्रोडक्सन इन आवर, 1 घण्टामा कति युनिट प्रोडक्सन गर्छ। यो 2 मार्क्समा सोध्छ यति सोद्धाखेरि। त्यसपछि यतापट्टि अर्को क्वेसन छ, यो कुन छ? टाइम रेट सिस्टममा। ल हेर्नुहोस्, अब टाइम रेट सिस्टम भनेपछि सोलुसन यहाँ गरौँ। सोलुसन टोटल वेजेस अन्डर टाइम रेट सिस्टम। इज इक्वल टु टोटल आवर कति घण्टा काम गरेको छ इन्टु रेट पर आवर। अब हेर्नुहोस्,
टोटल आवर वर्क हामीलाई कहीँ क्वेसनमा दिएको छैन। टाइम रिक्वायर्ड पर युनिट अफ आउटपुट, एउटा युनिट बनाउन 30 मिनट लाग्छ। वेजेस रेट भनेर 90 पर आवर दियो, रेट त दियो ल, इन्टु 90 त दियो। अब अगाडिको पार्ट दिएको छैन हामीलाई, टोटल आवर कति घन्टा काम गर्यो त्यो लेबरले एक महिनामा जम्मा कति घन्टा काम गर्यो भनेर दिएको छैन। अब यहाँ के गर्नु पर्यो, टोटल आवर वर्क इक्वल टु प्रोडक्सन युनिट त दिएको छ, प्रोडक्सन युनिट डिभाइड बाई प्रोडक्सन युनिट डिभाइड बाई आवरली प्रोडक्सन। एक घन्टामा कति युनिट प्रोडक्सन गर्छ त, प्रोडक्सन युनिट भनेको दिएको छ 500 डिभाइड बाई आवरली प्रोडक्सन। एक घन्टामा कति युनिट प्रोडक्सन गर्छ, उसले एक घन्टामा प्रोडक्सन 30 मिनट लाउँछ, एउटा युनिटलाई पर युनिटलाई 30 मिनट लाउँछ भनेपछि एक घन्टामा जम्मा दुईटा 30 मिनट हुन्छ, 60 मिनट हुन्छ भनेपछि कति युनिट 2 भनेपछि इक्वल टु 250 आवर, 250 घन्टा काम गरेछ भनेपछि 250 इन्टु 90 गर्दा इक्वल टु रुपिस कति आउँछ, 250 इन्टु 90 गरौँ, यो 250 इन्टु 90 गर्दा आयो 22,500। उसको मन्थली अर्निङ भनेको 22,500 रहेछ। यति गरेपछि यो टाइम रेट सिस्टम भयो र उताको के भयो, पिस रेट सिस्टममा यो दुईटैको अकाउन्टिङ फर लेबर भन्ने च्याप्टरबाट 2 मार्क्स क्वेसन सोध्दा यति नै सोध्ने भनेको लगभग यति नै, अलमोस्ट प्रायः सो इक्जाममा पिस रेट सिस्टम सोध्यो भने त्यो टाइपको क्वेसन र टाइम रेट सिस्टम सोध्यो भने त्यो पछाडिको टाइपको क्वेसन सोधेर हामीलाई इक्जाममा दिने गर्छ। हस्, बुझ्नु भयो यो भिडियो? बुझ्नु भएको छैन भनेदेखि के बुझ्नु भएन कमेन्ट गर्नु होला, कमेन्टमा लेख्नु होला। म हजुरहरूलाई अरू भिडियोबाट यसलाई अझै क्लियर गर्ने कोसिस गर्नेछु। हस्, धन्यवाद।